नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। पौडेललाई राष्ट्रपतिमा विजयी बनाउन र गठबन्धनको औचित्य पुष्टि गर्न 8 दलको अभिमुखीकरण कार्यक्रम सुनिश्चित भएको दावी। राष्ट्रपतिका उम्मेद्वार नेमाङलाई जिताउन एमालेको दौडधुप, दलका नेतासँगको भेटघाटमा तीव्रता, रासोपा र राप्रपाको ग्रिन सिग्नल, नेकपा एसले भन्यो नो। लगातार ओह्रालो लागेको शेयर बजार परिसूचक नेप्सेमा थप 26 अङ्कको गिरावट, कारोबार रकममा पनि 1 अर्ब 33 करोडमा खुम्चियो। रुस युक्रेन युद्धको शान्तिपूर्ण अवतरण हुनुपर्ने चीनको धारणा सार्वजनिक, शीत युद्धकालीन मानसिकता हटाएर छलफलमा बस्न आग्रह। र आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटमा नेपाल लगातार विजयी, युएई 6 रनले पराजित, श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाउन सफल। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रपति चयनका लागि एक ठाउँमा उभिएका 8 दलले संघीय सांसदहरूलाई भेला गराएर अभिमुखीकरण कार्यक्रम गरेका छन्। गठबन्धनबाट रामचन्द्र पौडेललाई राष्ट्रपतिमा विजयी बनाउन र गठबन्धनको औचित्य पुष्टि गर्न अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो, जसमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। आगामी राष्ट्रपति निर्वाचनलाई केन्द्रित गर्दै 8 दलीय गठबन्धनले अभिमुखीकरण कार्यक्रम गरेको छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति उम्मेद्वारको रूपमा अघि सारेका 8 दलले संघीय संसदका सांसदहरूलाई भेला गराएर अभिमुखीकरण कार्यक्रम गरेका हुन्। अभिमुखीकरण कार्यक्रममा 8वटै दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए भने राष्ट्रपतिका उम्मेद्वार पौडेलले समेत मत मागेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन ठिक थियो भन्ने अभिमत जाहेर गरेपछि आफूहरूले नयाँ विकल्प खोजेको बताए। ओलीले अघिल्लो पटक संविधान विपरीत संसद विघटन गरेपछि आफूहरू संविधान र लोकतन्त्रको पक्षमा उभिएको भन्दै बीचमा अलिकति अल्मलिए पनि अहिले ठिक ठाउँमा आएको र गठबन्धन सुदृढ बनाएर अघि बढ्ने प्रचण्डको भनाइ थियो। उम्मेद्वार पौडेललाई 8 दलको मात्रै नभई आम आदमी र नेपाल समाजवादी पार्टीको गरी 10 दलको समर्थन रहेको भन्दै प्रचण्डले जित सुनिश्चित भएको समेत उल्लेख गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचित हुने राष्ट्रपतिले राष्ट्रिय हितको प्रवर्धन, देशभक्तिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताएका छन्। राष्ट्रका सामु अनेकन चुनौतीहरू आइरहेको उल्लेख गर्दै यसलाई ध्यानमा राखेर राष्ट्रिय शक्तिहरूलाई ऐक्यबद्धता बनाएर जान आवश्यक रहेको अध्यक्ष नेपालको भनाइ थियो। राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरा, देशभक्तिको रक्षा गर्ने कुरा, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने कुरा, राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। अहिले राष्ट्रका सामु अनेकौं चुनौतीहरू आइरहेका छन्। ती सबै चुनौतीहरूमा ध्यान जानु पर्यो र सबै राष्ट्रिय शक्तिहरूलाई आजसम्म आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नका लागि एकताबद्ध बनाएर जानु पर्यो। यसैगरी नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा रामचन्द्र पौडेलले जित्नेमा 2 मत नरहेको दावी गरेका छन्। परदेशमा मात्रै रहेका 2 दल सहित अहिलेसम्म राष्ट्रपति उम्मेद्वार पौडेललाई समर्थन गर्ने दलहरूको संख्या 11 पुगिसकेको भन्दै उनले अहिलेको परिस्थितिलाई बुझ्ने उपयुक्त पात्र पौडेल मात्रै भएको दावी समेत गरे। 8 दल मात्रै होइन, 10 दल नै भइसकेको छ। अझ 11 दलको समर्थन पनि पुग्ने भरपुर स्थिति छ भनेर 10 दलको जुन चाहिँ केन्द्रीय सांसदमा नभए पनि प्रदेश सदस्यहरूको पनि, प्रदेश सभाका सदस्यहरूको पनि भूमिका हुन्छ। मतदाता उहाँहरू पनि हुनुहुन्छ। त्यस अर्थमा 10 दल र फेरि अर्को महत्त्वपूर्ण दल केन्द्रमै रहेको दलको पनि समर्थन हुने अपेक्षा
हामी सबैले गरेका छौँ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता, संविधान संशोधन र राजनीतिक बन्दीहरूको रिहाईको सम्बन्धमा राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलबाट प्रतिबद्धता आएकोले समर्थन गरिएको कुरा सांसद शरद सिंह भण्डारीले जानकारी दिए। आफूहरू पुस 10 गते भन्दा अगाडिको गठबन्धनको घटक भएको भन्दै आफूहरू सरकारमा स्वतः सहभागी हुने उनको भनाइ थियो। यो राष्ट्रपतिको निर्वाचनमा हामीले जुन समर्थन गरेका छौँ त्यो समर्थनप्रतिको प्रतिबद्धता व्यक्त गर्दै राष्ट्रपतिको उम्मेदवार दिने रामचन्द्र पौडेललाई सबैले मत दिने भन्ने कुरा चाहिँ आज हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ, प्रतिबद्धता व्यक्त गरेका छौँ। र बेसिकली हाम्रो पार्टीको तर्फबाट चाहिँ हाम्रो आदरणीय अध्यक्ष माननीय महन्त ठाकुरजीले आफ्नो कुरा राख्नु भएको छ र विशेष गरिकन विगतको दिनदेखि राष्ट्रपतिको भूमिका अथवा राष्ट्रपति संस्थामा रहेका व्यक्तिहरूको भूमिकाले गर्दाखेरि जुन किसिमबाट अहिले सबभन्दा बढी पीडित छन् त्यहाँ चाहिँ। कार्यक्रममा सभापति शेरबहादुर देउबा, नेताहरू अशोक कुमार राई, राजेन्द्र श्रेष्ठ, बेदुराम बुसाल, रञ्जिता श्रेष्ठ, दुर्गा पौडेल, अब्दुल खान लगायतले उम्मेद्वार रामचन्द्र पौडेलको पक्षमा मत मात्रै मागेनन्, वर्तमान 8 दलीय गठबन्धन बनाउनुको औचित्य समेत पुष्टि गरेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। यता नेपाली कांग्रेसका वरिष्ठ नेता तथा राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रपति उम्मेद्वारको रूपमा आफूमाथि सबैले भरोसा राखेको बताउनु भएको छ। बिहिबार 8 दलको तर्फबाट राष्ट्रपति निर्वाचनलाई केन्द्रित गरी सांसदहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफूले सबैको माया पाएको बताउनु भएको छ। उहाँले सबै सांसदहरू आफ्नो उम्मेद्वारप्रति सकारात्मक रहेको पनि बताउनु भयो। सभाका सदस्य, प्रदेश सभाका सदस्य सबैसँग सम्पर्क र भेटघाट र मैले चाहिँ आफ्नो म जिम्मेवारी पुरा गर्छु भनेर उहाँहरूलाई विश्वास दिलाउने काम गरि नै राखेको छु। त्यही सम्पर्कमै छु म। राम्रै, मलाई सबै रेस्पोन्स अत्यन्त पोजिटिभ, अत्यन्त सकारात्मक, सबै सकारात्मक हुनुहुन्छ। म चाहिँ तपाईँ पुरानो मान्छे तपाईँ भनेर माया गर्छन् सबै साथीहरूले, सबैले माया गर्नुहुन्छ। सबैले होइन तपाईँ माथि भरोसा छ, तपाईँले अवश्य पनि संविधानको संरक्षण गर्नुहोला भन्छ। सांसदहरूले आफूले संविधानको संरक्षण गर्ने कुरामा भरोसा मानेको पनि उम्मेद्वार पौडेलको भनाइ छ। यता आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएको नेकपा एमाले यति बेला राजनैतिक भेटघाटलाई तीव्रता दिएको छ। पूर्व सभामुख समेत रहनुभएका पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिको रूपमा अघि सारेको नेकपा एमाले आफ्नो उम्मेद्वार विजय गराउन दौडधुपलाई तीव्रता दिएको हो। राष्ट्रपतिको निर्वाचनलाई लिएर दलहरूले दौडधुप र छलफललाई तीव्र बनाएका छन्। 25 गते हुने निर्वाचनका लागि 8 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङले आफ्नो पक्षमा मत माग्दै दौडधुपलाई तीव्रता दिएका हुन्। एमाले आफ्ना उम्मेद्वार नेमाङलाई लिएर विभिन्न दलहरूसँगै छलफलमा जुटेको छ। यसैबीच बिहिबार मात्रै एमाले नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भेटेर नेमाङका लागि मत मागेका छन्। उम्मेद्वार नेमाङले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्दै राष्ट्रपतिमा आफूलाई सहयोग गर्न आग्रह गरेको छलफलमा सहभागी एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। छलफलमा अध्यक्ष नेपाल सकारात्मक रहेको गुरुङको भनाइ छ। हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ अगाडि सारिनु भएको उम्मेदवार माननीय सुभाष चन्द्र नेमाङको पक्षमा मतदान गर्न उहाँलाई अपिल गर्यौँ, उहाँलाई अनुरोध गर्यौँ। हाम्रो बिचमा चाहिँ कुरा एकदम सकारात्मक कुरा भयो। अब दुई पार्टी बिचको एकताको अभियानलाई अगाडि बढाउने कुरामा एउटा चाहिँ यो चुनौतीको बिचमा जुन अवसर उपस्थित भएको छ त्यो अवसरलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो बीचमा एक खालको सहमति भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले एमाले उम्मेद्वार लिएर पार्टी अध्यक्ष नेपालले मत माग्न आएको र धन्यवाद ज्ञापन गर्दै विदा गरेको बताएका छन्। राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टी रामचन्द्र पौडेलको प्रस्तावक रहेको र तत्काल यसै गर्छौ भन्ने सम्भावना नरहेको उनको भनाइ थियो। राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन।
त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ। उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के समस्या पैदा हुन्छन्। पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसैले यो सबै बुझेर एकले अर्काका समस्याहरू, त्यसका नैतिक बन्धनहरू, त्यसका राजनीतिक बन्धनहरू यी सबै बुझेर साटासाट गरेर हामीले यो भेटघाट कार्यक्रम समाप्त गरेका छौँ। त्यसैगरी एमाले बिहिबार नै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि छलफल गर्दै मत मागेको छ। एमालेका प्रतिनिधिले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न आग्रह गरेको र आफूहरूले पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने जानकारी गराएको महामन्त्री मुकुल ढकालले जानकारी दिए। पुस 10 गतेको सहमति आफूहरूले मनन गरेको उल्लेख गर्दै त्यसलाई मध्यनजर गरेर बैठकमा छलफल गरी निर्णय गर्ने कुरामा आफ्नो पार्टी रहेको ढकालको भनाइ छ। पार्टी सभापति, उपसभापति, म प्रमुख सचेतक लगायत केही पार्टीको तर्फबाट केही नेताहरू मात्र उपस्थित थियौँ र यो जुन विषय छ यो विषय केन्द्रीय समिति एवं संसदीय दल सम्पूर्ण साथीहरू सबैले सुन्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि निर्णय आज नै गर्न सकिँदैन। उहाँहरूले राख्नुभएका कुराहरू हामी संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकमा राख्छौँ र उक्त बैठकले निर्णय लिन्छ। विभिन्न दलहरूसँग मत माग्नका लागि उम्मेद्वार समेत रहेका नेमवाङ सहित उपाध्यक्ष विष्णु प्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई, रघुवीर महासेठ लगायतका नेताहरू दौडधुप गरिरहेका छन्। ग्लोबल टेलिभिजन HD का लागि सुदर्शन आचार्यको रिपोर्ट। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिकालाई लिएर यति बेला अनेक टीका टिप्पणी भइरहेको छ। पुस 10 को 7 दलीय बालकोट भेलामा सहभागी भएर सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी गृहमन्त्री बर्खास्तीसँगै सरकारबाट हात झिकेको थियो। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला नै सरकारलाई दिएको समर्थन फिर्ता लिने आकलन गरेका थिए, तर 7 दलीय गठबन्धन भङ्ग हुँदा समेत प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता नलिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिकाबारे प्रश्न उठ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा अनिर्णित बन्दै आएको छ। चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते हुने उपनिर्वाचनमा सहभागी भइसकेपछि लामिछानेले चुनाव जित्ने र पुनः प्रचण्ड सरकारमा सहभागी भएर मन्त्रीसम्म बन्ने लामिछानेको दाउ रहेको चर्चा चलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय गुमनाम जस्तै छ। सभापति रवि लामिछानेले माघ 22 मा पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा विशाल पत्रकार सम्मेलन गरेर सरकारबाट बाहिरिने निर्णय गरेसँगै खासै जोस जागर यो पार्टीले देखाउन सकेको छैन। विशेष पत्रकार सम्मेलनमा बोलेका सभापति लामिछानेले पार्टीको आगामी कार्यदिशा र संसदमा पार्टीको भूमिका कस्तो रहने भन्ने बारे जनतालाई जानकारी दिने धेरैको आशा र अपेक्षा थियो। तर लामिछाने विशेष पत्रकार सम्मेलनमा प्रेस जगतमाथि नै तथानाम बोले र प्रेस जगतलाई नै निशानामा पारे। सरकारमा सहभागी भएको 32 दिनमै सरकारबाट बाहिरिएको झोकमा बोलेका रवि त्यसपछि भने मिडिया र सार्वजनिक कार्यक्रममा बोलेका छैनन्। अर्को अर्थमा भन्दा सत्ता गुमाएपछि उनी बेखबर जस्तै बनेका छन्। 7 दलीय गठबन्धन भङ्ग भएर एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षको बेन्चमा बस्ने निर्णय गरिसकेका छन्। यस्तो बेला एमालेको कित्ताबाट प्रचण्ड सरकारमा सहभागी भएको रासपाले सरकारलाई दिएको समर्थन कायम राखेको छ, जसले रासपा सत्ता मोहमा रहेको आकलन गरिएको छ। त्यसका अलावा राप्रपा सरकारमा जाने या प्रतिपक्षमा बस्ने भन्ने बारे अनिर्णित छ। राष्ट्रपति निर्वाचनमा समेत रामचन्द्र या सुभाषचन्द्र कसको पक्षमा मतदान गर्ने भन्ने निर्णयमा पुगिसकेको छैन। रासपा नेताहरू भने सरकारमा सहभागी हुन उचित समय आइ नसकेको र पार्टी पंक्ति चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा केन्द्रित रहेको बताउँछन्। हामीले यो संकेत देखेको कारणले नै हामी सरकारबाट बाहिरिने निर्णय गरेका हौं। हाम्रो समर्थन कायम नै छ र नेपालको राजनीतिमा अर्को घटनाक्रम नभएसम्म यो चाहिँ उपयुक्त समयसम्म हाम्रो सरकारलाई दिएको समर्थन चाहिँ कायम रहन्छ। हामीले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धमा निर्णय गरेका छैनौँ। चितवनको उम्मेदवारी सम्बन्धमा चाहिँ पार्टीभित्र एक खाले चाहिँ एउटा जानकारी भएकै विषयवस्तु हो। चितवन 2 मा पार्टी सभापति नै उम्मेदवार हुनुहुन्छ। नागरिकता विवादमा दोषी ठहरिएर सर्वोच्च गुमाएका रवि चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा भाग लिने मनसायमा छन्। वैशाख 10 को उपनिर्वाचन जितेर पुनः प्रचण्ड सरकारमा सहभागी हुने मनसायका कारण रविले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता नलिएको बुझिएको छ। राजनीतिक वृत्तमा समेत रविले पुनः चुनाव जितेमा प्रचण्डले उनलाई कानुन मन्त्रालय दिएर सरकारमा सहभागी गराउन सक्ने चर्चा चलेको छ। कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर पाए रविलाई पासपोर्ट विवाद साम्य पार्न सहयोग पुग्ने अट्कलबाजी समेत छ।
तथापि रासपाले सरकारबाट बाहिरिएपछि केन्द्रीय सदस्य समेत थप गरेका छन्। छोटो समयमा गृहमन्त्री भएर सत्ताको स्वाद लिएका रवि गृहमन्त्री र सांसद पद गुमाउँदाको पीडा भुलाउन मौन देखिन्छन्। शीर्ष नेपाली राजनीतिक दलहरूबाट आजित बनेका नेपाली जनताले उनलाई पार्टी गठन गरेको 6 महिनामै प्रतिनिधि सभामा 20 सिट दिएर चौथो ठूलो दल बनाएका थिए। यता राजनीतिक विश्लेषक भने देशमा वैकल्पिक शक्तिका रूपमा उदाएको रासपा सत्ता र स्वार्थको खेलमा लाग्न नहुने बताउँछन्। सरकारमा जाने या नजाने भन्ने विषयमा चाहिँ उनले कुनै पनि निर्णय यद्यपि अहिलेसम्म गरिसकेका छैनन्। त्यसपछि लामिछानेले पार्टीको साङ्गठनिक संरचना निर्माणमा जुटेका छन्। विशेष गरी 7 प्रदेशमा सभापति तोकिसकेका छन् भने पार्टीलाई साङ्गठनिक रूपमा अगाडि बढाउनतर्फ लागिरहेका छन्। क्यामेराम्यान निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको काँधमा 16 मन्त्रालयको जिम्मेवारी छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ताबाट बाहिरिएपछि रक्षा मन्त्री, गृहमन्त्री र अर्थमन्त्री गरी 16 मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री दाहालको काँधमा छ। तर 16 मन्त्रालयको जिम्मेवारीले थिचिँदा पनि प्रधानमन्त्री दाहाल भने राष्ट्रपतिको चुनावपछि मात्रै सरकार विस्तार गर्ने तयारीमा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व मात्र गरिरहनु परेको छैन। मै राजा मै मन्त्री भने झै उनले आफ्नै मन्त्रीमण्डलमा अन्य 16 वटा मन्त्रालयको पनि जिम्मेवारी निभाउनु परेको छ। दाहाल आफ्नै मन्त्रीमण्डलको प्रधानमन्त्री त हुन् नै, साथै गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्री समेत उनी आफै हुन्। कृषि, उद्योग, ऊर्जा, कानुन, शिक्षा र श्रम मन्त्रालयको भारी पनि उनकै टाउकोमा छ। उनले प्रधानमन्त्री सहित 16 मन्त्रालयको भारी राष्ट्रपतिको चुनावसम्मै बोक्नेछन्। राष्ट्रपतिको चुनावपछि प्रतिनिधि सभामा विश्वासको मत लिने र त्यसपछि मन्त्री परिषद विस्तार गरेर 16 मन्त्रालयको भारी बिसाउने उनको तयारी छ। यता राष्ट्रपति चुनावका लागि 8 दलीय गठबन्धनमा एकत्रित भएका नेपाली कांग्रेस, जनता समाजवादी, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी सरकारमा जान बाटो ढुकेरै बसेका छन्। सरकारमा जान ठिक्क परेर बसेका उनीहरू राष्ट्रपतिको चुनाव र प्रधानमन्त्री दाहालले विश्वासको मत लिने दिनको प्रतीक्षामा छन्। 25 गते राष्ट्रपतिको निर्वाचन छ। यो राष्ट्रपतिको निर्वाचन पछि मलाई लाग्छ प्रचण्डजीले विश्वासको मत को लागि प्रस्ताव राख्नु होला अनि त्यो पारित भइसकेपछि अनि सरकार बन्छ। हाम्रो पनि पार्टीको पनि सहभागिता हुन्छ। पहिले त विश्वासको मत उहाँले मागेपछि अनि हामी विश्वासको मत पनि दिन्छौँ र गठबन्धनका रूपमा अगाडि बढ्छौँ। प्रधानमन्त्री दाहालको पार्टी नेकपा माओवादी केन्द्र र डाक्टर सीके राउतको जनमत पार्टी मात्र अहिले सरकारमा छन्। राष्ट्रपतिको चुनावका लागि बनाइएको 8 दलीय गठबन्धनमा आबद्ध साना ठूला सबै दललाई सरकारमा समेट्ने तयारीमा रहेका प्रधानमन्त्री दाहालले गठबन्धनका साझा उम्मेद्वारलाई राष्ट्रपतिमा जिताएर संसदमा विश्वासको मत लिने र त्यसपछि मात्रै नयाँ मन्त्रीलाई सरकारमा स्वागत गर्नेछन्। उनी अहिले सरकार विस्तारमा भन्दा बढी राष्ट्रपतिको चुनावमा केन्द्रित छन्। एउटै व्यक्तिको काँधमा 16 मन्त्रालयको जिम्मेवारी हुँदा यता सर्वसाधारण जनताले भने सहज रूपमा सेवा पाइरहेका छैनन्। उता प्रधानमन्त्री दाहाल र 8 दलीय गठबन्धनमा आबद्ध शीर्ष नेतृत्व भने मन्त्री परिषदलाई पूर्णता दिनुको सट्टा राष्ट्रपति चुनावमा केन्द्रित बनेको हो। सबभन्दा पहिले भ्रष्टताको आवश्यकता छ। राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरा, देशभक्तिको रक्षा गर्ने कुरा, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने कुरा, राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। अहिले राष्ट्रका सामु अनेकौं चुनौतीहरू आइरहेका छन्। ती सबै चुनौतीहरूमा ध्यान जानु पर्यो र सबै राष्ट्रिय शक्तिहरूलाई आजसम्म आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नका लागि एकताबद्ध बनाएर जानु पर्यो। त्यो कुरा राख्दै मैले उहाँको म प्रस्तावक आफै भएको हुनाले यस अर्थमा उहाँको विजयको म बधाई र शुभकामना दिन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहालले गत पुस 26 गते संसदबाट अभूतपूर्व विश्वासको मत
प्राप्त गरेका थिए। त्यतिबेला विश्वासको मत दिने नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि 2 महिनामै दोस्रो पटक प्रधानमन्त्री दाहालले विश्वासको मत लिनुपर्नेछ। विश्वासको मतपछि सरकार विस्तार गर्ने तयारीमा रहेका प्रधानमन्त्री दाहाल त्यसपछि भने 15 मन्त्रालयको जिम्मेवारीबाट मुक्त हुनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नामाकरण भएको खुसियालीमा कोशी प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव उमेश बस्नेतले विज्ञप्ति निकाली आज प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभएको थियो। प्रदेश सभाको हिजोको बैठकको 2/3 बहुमतले प्रदेशको नाम कोशी नामाकरण गरेको हो। प्रदेशको नाम कोशी राख्न एमालेका सांसद रामबहादुर मगरले प्रस्ताव गर्नुभएको थियो। यसैबीच नामाकरणबारे पहिचान पक्षधर र भूगोल पक्षधरको चर्को दबाव नपरोस् र आन्दोलन पनि नहोस् भनेर विराटनगरमा निषेधाज्ञा लागू गरिएको छ। विराटनगरमा हिजोदेखि नै सुरक्षा व्यवस्था कडा पारिएको छ। हिजो दिउँसो प्रदेश सभा भवन अगाडि प्रदर्शन समेत भएको थियो। सम्भावित अवस्थालाई मध्यनजर गर्दै विराटनगरमा दिउँसो 3 बजेदेखि अर्को आदेश नभएसम्म निषेधाज्ञा लागू गरिएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। आदेश उल्लङ्घन गरी सभा, जुलुस लगायतका काम गरे प्रचलित कानुन बमोजिम कारबाही गरिने जिल्ला प्रशासन कार्यालयको चेतावनी छ। यता प्रदेश नम्बर 1 को प्रदेश सभाले प्रदेशको नाम पारित गर्न बसेको प्रदेश सभा बैठकमा बुधबार अनौठो दृश्य देखियो। विभिन्न नामहरू दर्ता भएपछि छलफलका लागि सहभागी सदस्यहरूमध्ये स्वास्थ्य मन्त्री समेत रहनुभएकी जसपाका सांसद निर्मला लिम्बू भक्कानिएर रुनुभयो। उहाँले बहुमत सदस्यको आडमा प्रदेशको नाम कोशी हुने निश्चित भएपछि आफूलाई किराँत वा लिम्बुवान प्रदेश चाहिएको भन्दै भक्कानिएर रुनु भएको थियो। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै गर्ने अवसर प्राप्त गरेका छौँ। यी मन्त्री हुन् कोशी प्रदेशकी स्वास्थ्य मन्त्री निर्मला लिम्बू, जो बुधबार रोस्टममै भक्कानिएर रोएकी थिइन्। जसपाकी सांसद समेत रहेकी लिम्बू कुनै जनताको पीडा वा स्वयं आफै समस्यामा परेर रोएकी भने होइनन्। उनको रुवाई थियो प्रदेश 1 को नामाकरणका विषयमा छलफल हुने क्रममा आफ्नो र आफ्नो पार्टीको धारणा रोस्टममा उभिएर बोल्दै गर्दा। उनी रोएपछि मर्यादा पालकले टिस्यु पेपर उनीतर्फ सोझ्याएर आँसु पुस्न समेत सघाएका थिए। आँसु पुस्दै छलफलमा सहभागी भएकी मन्त्री लिम्बूले अधिकांश समय भक्कानिँदै आफ्ना कुरा राखेकी थिइन्। पहिचान सहितको प्रदेशको नामाकरण गर्ने छलफलमा दलीय हैसियतमा आफूलाई नबोलाइएको तर नामाकरणका दिन 81 बोलाइएकोले अपमान भएको भन्दै उनले गुनासो गर्दै रोएकी हुन्। नामाङ्कनको विषयमा भन्ने कुरा हिजै मात्रसम्म पनि मलाई जानकारी एउटा दलीय हैसियतले पनि दिन सकिएन। आज मैले बोल्दा त अहिले त दलीय हैसियतले मलाई बोलाइयो। म माथिको विभेदले अत्यन्तै पोलेको छ। हुन त 1 नम्बर प्रदेशकै जनताले कोशी प्रदेशकै नामाङ्कन हुनुपर्छ भनेर बहुसङ्ख्यक हिजो चुनावको नतिजाले बताइसकेको थियो। त्यही पनि कता कता अति गाह्रो महसुस हुँदै चित्त दुख्दो रहेछ। जसपाबाट प्रदेश सभामा एक्लै सांसद समेत रहेकी उनले पहिचान सहितको नाम राख्ने छलफलमा दलीय हैसियतमा नबोलाएको र पारित गर्ने बेलामा 81 बोल्न दिएको तर जुन अपमानपूर्ण रहेको भन्दै भनाइराखेकी थिइन्। ऐतिहासिक जनयुद्ध 2062-63 को जनआन्दोलन पहिचानका विभिन्न आन्दोलनमा सहभागी भएर ज्यान अर्पण गर्ने तर नदीका नाममा प्रदेशको नामाकरण भएकोमा उनको गुनासो थियो। साथै उनले प्रदेश 1 लाई किराँत वा लिम्बुवान प्रदेश चाहिएको बताएकी थिइन्। उत्पीडित समुदायको आवाजको सम्बोधनको लागि प्रस्तावित किराँत लिम्बुवान सगरमाथा प्रदेशको पक्षमा घनीभूत छलफल गराई प्रदेशको नामकरण पुनर्विचार गरियोस्
यति मात्रै होइन, उनले आफैलाई बर्बाद भएछु जस्तो लागेको भन्दै जसपाले पाएको 61-62 हजार मत गलत रहेको हो भनेर प्रश्न समेत गरिन्। लिम्बुले प्रदेश सभा सदस्यको जिम्मेवारी पाएपछि नामाकरण गर्नुपर्छ भन्नेमा 2 मत नभए पनि प्रदेशको नाम कोशी राख्ने भनेर सरकारभित्रै छलफल समेत हुन नसकेको गुनासो गरेकी थिइन्। प्रदेश सभाको नामाकरणमा पुनः विचार गर्नुपर्ने उनको माग समेत थियो। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब ग्लोबल भोइस। जातीय तथा क्षेत्रगत पहिचानको चर्को बहसका कारण 5.5 वर्षसम्म नामविहीन बनेको प्रदेश नम्बर 1 को नामाकरण अन्ततः कोशी प्रदेश भएको छ। यस्तै बागमती, गण्डकी, कर्णाली पनि पुरानै अञ्चल नाम प्रदेशका रूपमा रूपान्तरित बनेका छन्। मधेस र सुदूरपश्चिमले भूगोल तथा लुम्बिनीले धार्मिक स्थलको प्रतिनिधित्व गरेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, लामो विवाद र बहसका बीच कोशी प्रदेश नामाकरण हुनुलाई के भन्नुहुन्छ? अब कोशीको नामबाट राख्न त एकदमै राम्रो हो, जे पनि नेचुरल, जे पनि राम्रो। अब जातीय भनेपछि जातीयमा त हिंसा जे पनि हुने भयो नि त। अब मेरो जातिको जो आफ्नो यस्तो कुराहरू आउने भयो, त्यसरी लडाइँ जस्तो हुने विगतमा आउने यस्तो कुरा हुन्छ, त्यसैले नगर्दा नै राम्रो हुन्छ यस्तो कुराहरू। कोशी नामबाट राख्नु अति नै राम्रो हो। जो नेपालमा जो जातको नामबाट, कुनै ठाउँको नामबाट, ठाउँ भन्नाले धार्मिक स्थलको नामबाट राख्दा पनि एकदम बेस्ट छ। प्लस कोशीको नाम त अझ राम्रो भइहाल्यो। अब नेपाल भन्ने देश, हामी नेपाली हो, नेपाल भन्ने त सबैको साझा फुलबारी हो, सबैको हक अधिकारको कुरा आउँछ क्या सबैको, त्यसैले कोशी राख्दा नै राम्रो होला। अब त्यो नदीको नामबाट राखेको राम्रै हो होइन, एउटा नदीको चाहिँ पहिचान पनि हुन्छ खोलाको होइन, त्यो चाहिँ राम्रै लाग्छ। अब त्यो चाहिँ के भने अथवा किराँत लिम्बुवान कोशी राख्थ्यो भने हुने थियो, अथवा किराँत लिम्बुवान सगरमाथा राख्थ्यो भने हुने थियो। अब यसमा अलिक विवाद होला भाइ। अब कोशी राख्न त अब नदी नालाको नामबाट हाम्रा अञ्चलहरू पनि पहिला त्यसरी राखेका थिए होइन, राजापालामा। अब त्यो राख्नु त एकदम राम्रो हो। तर अब यसमा जस्तै जनजातिहरू, राई लिम्बूहरू, उनीहरूको चाहिँ पूर्वको माझ किराँतहरूले अब यसमा विरोध गरिराखेका छन् होइन। त्यो समेटेर राखिदिएको भने राम्रै हुन्थ्यो। अनि यो जातिवादको विषयमा राख्नुभन्दा कोशीको विषयमा, सम्पदाहरूको विषयमा, कुनै पहिचानको विषयमा राख्दा चाहिँ राम्रो हुन्छ। जाति यो जातिको नाममा राख्नु ठिक हुँदैन जस्तो मलाई लाग्दछ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र भक्तपुरका स्थानीय बीच चर्की परेको छ। सडक निर्माणको काम अल्पत्र हुँदा शास्ति खेप्नु परेको भन्दै भक्तपुरको कमल विनायक नगरकोट सडक खण्डका स्थानीय र मन्त्री श्रेष्ठ बीच चर्की परेको हो। यहाँ जसले सहयोग गरेको छ इन्डियनको कन्स्ट्रक्सन, त्यो पनि चाहियो हामीलाई। सदा यो हामीलाई गुमराहमा पारेर दुःख दिएर हामीले कहिलेसम्म यसरी बाँच्ने? धुलो छ। अनि एउटा हजुर हामीले यहाँ पर्खिनुहोस्, को हो? उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र भक्तपुरका स्थानीय बीच चर्की परेको छ। बिहिबार भक्तपुरको कमल विनायक नगरकोट सडक खण्ड अनुगमन गर्न पुगेका मन्त्री श्रेष्ठसँग स्थानीयहरू आक्रोशित हुँदा चर्की नै परेको हो। मन्त्री श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहितको टोली उक्त सडक खण्डको स्थलगत निरीक्षणका लागि पुग्दा स्थानीयहरूले वर्षौंदेखि आश्वासन मात्रै बाँडेर सडक निर्माण सम्पन्न नगरेको भन्दै मन्त्रीलाई नै घेरेका थिए। अनुगमनका क्रममा मन्त्री श्रेष्ठलाई घेरेका स्थानीयले 9 वर्षसम्म बाटो नबनाएको र रात दिन सुत्न समेत नदिएको भन्दै आरोप लगाए। मन्त्री आउने भनेपछि ठेकदार र स्थानीय निकायले पानी हालेर बाटोको धुलो उड्न रोकेको भन्दै उनीहरूले आक्रोश समेत पोखे। उनीहरूले खराब बाटोकै कारण आफन्त गुमाएको भन्दै कहिलेसम्म जनतालाई गुमराहमा राख्ने हो भन्दै प्रति प्रश्न समेत मन्त्रीलाई गरेका थिए। यो राति हाले हो, रातभरि हामीलाई सुत्न दिएको छैन। यो पानी बिहान हाले हो। यहाँ हामीले पिज उकाएको नि हो। मन्त्रीजी आउने भनेर मात्रै, मन्त्रीजी आउने भएर यस्तो। हाम्रो एकजना यहाँ यो राति पानी हालेर राति यो गरिया हो। आज नै हो। हाम्रो एकजना हामीले 10 बजे हाम्रो एकजना अभिभावक पनि गुमायौँ हामीले यही बाटाको कारणले गर्दा। जगे प्रसाद 5 तोला चिफ्लेर अब यो 71 साल कतिमा माघमा सुरु गरे, आज 79 भइसक्यो। कम्ने कुरा केही छैन।
कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने ठेक्का कम्पनीहरूलाई सरकारले किन पक्षपोषण गरिरहेको छ भन्दै स्थानीयहरूले प्रश्न समेत गरे। उनीहरूले अहिले गरिरहेको ठेकदार कम्पनीको ठेक्का रद्द गर्न समेत माग गरे। यता मन्त्रीले स्थानीयहरूको माग सम्बोधन हुने र समयमा नै अब काम सक्ने आश्वासन समेत दिए। मन्त्री सहितको टोलीले कमल विनायक भत्केको पार्टीदेखि लिएर नगरकोटसम्मै पुगेर सडकको स्थलगत अनुगमन गरेको हो। सैलुङ कन्सल्टन्टले कमल विनायक नगरकोट सडक खण्ड ठेक्कामा पाएको छ, तर पटक पटक म्याद थप्दा पनि काम सम्पन्न हुन सकेको छैन। सडक निर्माणमा भएको ढिलासुस्तीका कारण जनताले वर्षौंदेखि शास्ति खेप्दै आइरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब इकोनोमिक न्यूज। लगातार ओह्रालो यात्रामा रहेको शेयर बजार परिसूचक नेप्सेमा बिहिबार थप 26 अङ्कको गिरावट भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 26.48 ले घट्दै 69.01 अङ्कको बिन्दुमा झरेको हो। यस्तै सेन्सिटिभ इन्डेक्स समेत आज 4.81 अङ्कले घट्दै 373.56 अङ्कमा झरेको छ। यस्तै कारोबार रकम समेत गिरावट आएको छ। बिहिबार 1,33,63,00,000 रुपैयाँ बराबरको 36,57,174 किता शेयर कारोबार भएको छ। साताको अन्तिम कारोबार दिन समेत रहेको आज 13वटा उपसूचक नै ऋणात्मक हुँदै बजार राताम्य हुन पुगेको छ। कारोबार रकमका आधारमा हिमालय डिस्टिलरी, शिवम सिमेन्ट, एनआइसी एसिया बैंक, नोबेल बैंक र नेपाल पुनर्भीमा कम्पनी क्रमशः अगाडि रहेका छन्। अब इन्टरनेशनल न्यूज। रूस युक्रेन युद्धमा चीनले आफ्नो धार बदल्ने संकेत देखाएको छ। युक्रेन मामिलाबारे रूसलाई समर्थन गर्दै आएको चीनले युद्धको शान्तिपूर्ण अवतरणमा जोड दिएको छ। आक्रमणको 1 वर्ष पुगेको अवसरमा आयोजित संयुक्त राष्ट्र संघीय महासभा समेत तटस्थ बसेको चीनको पछिल्लो अवधारणालाई अर्थपूर्ण रूपमा हेरिएको छ। रुसले छेडेको युद्धलाई समर्थन गर्दै आएको चीनले आफ्नो धार बदल्ने संकेत देखाएको छ। युक्रेन मामिलाबारे रुसलाई समर्थन गर्दै आएको चीनले युद्धको शान्तिपूर्ण अवतरणमा जोड दिँदै चीनले पहिलो पटक रुस युक्रेन युद्धमा मुख खोलेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका समर्थक दुवै चिनिया राष्ट्रपति सी जिनपिङ र बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले रुस र युक्रेन युद्धको अन्त्य हुनुपर्ने पक्षको अभिव्यक्ति दिएका छन्। बेजिङ पुगेका लुकासेन्कोले आफ्नो राष्ट्रले युक्रेन युद्धलाई शान्तिपूर्ण अवतरण गराउने चिनिया नीतिमा पूर्ण रूपले सहयोग गर्ने बताएका छन्। चीनले गत साता युक्रेनको राष्ट्रिय स्वाधीनताको रक्षाका लागि शान्तिपूर्ण वार्ता आवश्यक रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेर आएपछि चीनको यस्तो अभिव्यक्ति आएको हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले मध्य एसियाका समकक्षीसँग युक्रेन मामिलाबारे छलफल बढाउँदै जाँदा चीनको यस्तो अभिव्यक्ति सार्वजनिक हुनु संयोग मात्र नरहेको टिप्पणी हुन थालेको छ। बुधबार चीन र बेलारुसले युक्रेनमा जारी द्वन्द्वमा आफूहरूको गम्भीर चासो रहेको र त्यस द्वन्द्वको शान्तिपूर्ण अवतरण यथाशीघ्र हुनुपर्ने पक्षमा रहेको संयुक्त अभिव्यक्ति जारी गरेको बेलारुसको राष्ट्रिय समाचार संस्था बेल्टाले जनाएको छ। लुकासेन्कोले युद्धमा रुसलाई सहयोग गर्दै आएका छन्। पर्यवेक्षकहरूका अनुसार उनको बेजिङ भ्रमण रुसलाई समर्थन गर्ने राष्ट्रहरू चीनसँग निकट छन् भन्ने सन्देश पनि हो। चीन र बेलारुसका समकक्षीले जारी गरेको 12 बुँदे दस्तावेजमा सबै राष्ट्रको स्वाभिमानको सम्मान हुनुपर्ने उल्लेख छ। त्यस दस्तावेजले रुसले युक्रेनबाट पठाएको सेना फिर्ता गर्नुपर्ने विषयमा केही बोलेको छैन। यद्यपि पश्चिमाहरूले रुसमा लगाएको प्रतिबन्धको भने विरोध जनाएको छ। जारी युद्धमा कसैको पनि जित नहुने भन्दै लुकासेन्कोले यसको शान्तिपूर्ण अवतरण जरुरी रहेको विषय सी समक्ष उठाएको बताएका छन्। त्यस लगत्तै यता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युद्धको अवतरणमा चीनले आफ्नो संलग्नता खोजेको संकेत आफूले महसुस गरेको बताएका छन्। जेलेन्स्कीले चीनको प्रस्तावबारे राष्ट्रपति सीसँग आफूले छलफल गर्न चाहेको बताएका छन्। लुकासेन्कोसँगको भेटमा चिनिया राष्ट्रपति सीले शीत युद्धताकाको मानसिकता हटाएर सबै पक्ष छलफलमा बस्नुपर्ने बताएका छन्। रुस र युक्रेनको युद्धमा राजनीतिकरण बन्द हुनुपर्ने र सबै पक्षले युद्ध विराम र शान्तिपूर्ण अवतरणका लागि पहल गर्नुपर्ने सीको धारणा रहेको
लुकासेन्कोको भनाइ छ। गत साता चीनमाथि अमेरिकाले लगाएको आरोपको उसले कडा शब्दमा निन्दा गरेको छ। चीनले रुसलाई हतियार सहयोग गरिरहेको अमेरिकाको आरोप थियो। चीनले सैन्य सामग्री र प्राविधिक उत्पादनमा प्रयोग हुने सेमिकन्डक्टर चिफ रुसलाई पठाइरहेको आरोप पनि अमेरिकाले लगाएको थियो। गत बुधबार अमेरिकी विदेश मन्त्री ब्लिङ्केन काजाकिस्तान र उज्बेकिस्तानको भ्रमणमा गएका थिए। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपालले आइसिसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौटमा युएईलाई हराउँदै विश्वकपमा पुगेको छ। 6 रनले हराउँदै नेपाल विश्वकपमा पुगेको हो। यो सँगै 2024मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपको नेपालले स्थान बनाएको छ। जितको लागि 192 रनको विजय लक्ष्य पछ्याएको युएईले 48 ओभरमा 185 रनमा आउट भयो। दिपेश कडेलले 47औं ओभरमा 3 विकेट लिँदै नेपालको जित पक्का गराएका हुन्। नेपालका लागि सुभाष भण्डारीले अयन्सलाई आउट गर्दै पहिलो सफलता दिलाएका थिए। त्यसपछि नेपालले 5 रनको अन्तरमा थप 2 विकेट लिँदै 72 को अवस्थामा पुर्याएको थियो। चौथो विकेटका लागि ध्रुव र सोल्जाले 42 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। दिपेश कडेलको अर्को ओपनर आर्यन सक्सेनालाई 65 बलमा 5 चौका सहित 34 रनमा दीपक डुम्रेबाट क्याच आउट गराए। सुभाष भण्डारीले 22औं ओभरको अन्तिम बलमा कप्तान आयन खानलाई कप्तान देव खनालबाट 0मा क्याच गराएपछि नेपाल खेलमा फर्किएको थियो। स्पिनर दिपेश कडेलको बलमा विशाल विक्रम केसीले लङ अनमा शानदार क्याच लिँदै ध्रुव पराशरलाई 17 रनमा पेभिलियन फर्काएका थिए। नेपालका सुभाष भण्डारीले 10 ओभरमा 39 रन खर्चेर 2 विकेट लिए। जितसँगै नेपाल 8 वर्षपछि विश्वकपमा स्थान बनाएको छ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। पौडेललाई राष्ट्रपतिमा विजयी बनाउन र गठबन्धनको औचित्य पुष्टि गर्न 8 दलको अभिमुखीकरण कार्यक्रम, जित सुनिश्चित भएको दावी। राष्ट्रपतिका उम्मेद्वार नेमाङलाई जिताउन एमालेको दौडधुप, दलका नेतासँगको भेटघाटमा तीव्रता, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको ग्रिन सिग्नल, नेकपा यसले भन्यो नो। लगातार ओह्रालो लागेको शेयर बजार परिसूचक नेप्सेमा थप 26 अङ्कको गिरावट, कारोबार रकम पनि 1 अर्ब 33 करोडमा खुम्चियो। रूस युक्रेन युद्धको शान्तिपूर्ण अवतरण हुनुपर्ने चीनको धारणा सार्वजनिक, शीत युद्धकालीन मानसिकता हटाएर सफलतामा बस्न आग्रह। र आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटमा नेपाल लगातार विजयी, युएई 6 रनले पराजित, श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाउन सफल। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।